10 दिन रह्यो भनेपछि देशना 20 दिनको बिम्साह 20 दिनको देशना हुँदाखेरि सबैले पनि मसिने गरी सुन्न पाउनुहुन्छ। यहाँबाट पनि मसिने गरी बुझाउने मौका मिल्छ र यो मौकामा चाहिँ राम्रो कोसिस गरेर सुन्नु होला। दशाहबाट कहाँ पुग्यो? बिम्साह भनेको बुझ्नुहुन्छ नि? बिम्स भनेको 20, आह भनेको दिन, आह भनेको के हो? सप्त भनेको 7, आह भनेको त्यसो सप्ताह भनेको सप्ताह लागेछ भनेर के हो? 7 दिन लागिरहेको छ। तर त्यो 7 दिनको के कार्य हो त्यो लागेको छ। अहिले चाहिँ सप्ताहलाई पनि सप्ताह हराएर सप्ताहमा टुङ्गिरहेको छ। शब्द अपभ्रंश हुँदै गएको छ। सप्ताह भनेको 7 दिन, दशाह 10 दिन, बिम्साह 20 दिन। तर आह आहु भनेको अर्थमा पनि आउँछ, दिनको अर्थमा पनि आउँछ। आह भनेको भगवानले आहु यस प्रकारले आह भन्नुभयो भन्ने पनि आउँछ। आहको भनेको अर्थमा पनि आउँछ वा दिनको अर्थमा पनि आउँछ। अहिले सप्ताह 7 दिन, दशाह 10 दिन, बिम्साह 20 दिन, 20 दिनको धर्मदेशना कार्य र उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले भगवानले देशना गर्नुभएको धर्म खण्डहरूमा विशेष सम्मादिठीको बारेमा, सम्मादिठी कसरी हुन्छ भन्ने बारेमा भन्दै आएको आज धेरै दिन भइसक्यो र सम्मादिठी हुने कारण त सबैलाई थाहा भयो। कति कारण हो? यो 2 कारणले सम्मादिठी हुनेले कस्ता व्यक्तिलाई हो? कस्ता व्यक्तिलाई? मैले के हो भनेन, कस्ता व्यक्तिलाई भने त्यो अलिक धेरै दिन भयो त्यो भन्न छोडेको, बिर्सिसक्नु होला। सम्मा सम्बुद्ध भगवानलाई चाहिँ 4 असंख्य एकला गर्नु। प्रत्येक बुद्धलाई, अग्र श्रावकलाई, महाश्रावकलाई, साधारण श्रावकलाई 2 कारण। साधारण श्रावकलाई कति पारमी भन्ने सोचेको छैन र पारमी छ कि छैन भनेर चिन्ता गर्न पनि पर्दैन। किन दुर्लभ भित्र आइसकेकोले गर्दा पारमी भएरै आउनुभएको हो। दुर्लभ धर्म भित्र आएको नै पारमी भएरै आएको हो। पारमी नभए दुर्लभ भित्र आउनलाई दुःख छ। अहिले जम्मै भगवानले बताउनको दुर्लभ 5 वटा छन्। कतिवटा? 1 संसारमा भगवान उत्पत्ति हुन दुर्लभ, 2 भगवान उत्पत्ति हुन दुर्लभ, साथै 2 मा मनुष्य हुनलाई दुर्लभ। के हुन दुर्लभ? मनुष्य हुनलाई दुर्लभ। र 3 मा सत्य धर्म श्रवण गर्नको लागि दुर्लभ। 3 मा के हो? 3 मा सत्य धर्म श्रवण गर्नको लागि यसलाई चाहिँ भगवानले अति दुर्लभ हो भन्नुभएको छ। यसलाई चाहिँ दुर्लभमा पनि अति अरे। अति भनेपछि के हो? बुद्धोपादो दुर्लभ हो लोकस्मिन। लोकस्मिन लोकमा बुद्धो भगवान सम्मा सम्बुद्ध भगवान उपादो उत्पत्ति हुनको लागि दुर्लभ हो, दुर्लभ छ। त्यस्तै मनुष्यत्व भाव दुर्लभ हो, मनुष्य हुनलाई पनि दुर्लभ छ। सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुन दुर्लभ छ, मनुष्यत्व भाव दुर्लभ हो, मनुष्य हुनलाई दुर्लभ छ। सद्धर्म श्रवण अति दुर्लभ हो। सत्य धर्म सुन्नलाई के हो? अति दुर्लभ हो। सत्य धर्म सुन्नलाई अति दुर्लभ भएर अहिले सत्य धर्म मनुष्य भए जति सबैले सत्य धर्म सुन्न सक्छन्। सुन्ने श्रद्धा नै कतिपयमा छैन। त्यही भएर यो चाहिँ अति दुर्लभ। अनि धम्मानुधम्मपट्टि दुर्लभ हो अरे। धम्मानुधम्मपट्टिपट्टि दुर्लभ हो। सत्य धर्म त सुन्दैछ हो त, सुन्ने झैं म यही जन्ममा छुटकारा हुने गरी कोसिस गर्छु भनेर त्यो कोसिस पलाएर आएर चाहिँ
सधैँ ध्यान भावना आचरण भइदिन पनि दुर्लभ। अहिले धर्म सुन्ने त छन्, तर सुन्ने जति सबै आचरण गरेका छन् होला। धर्म सुनेका छन्, मनन पनि गर्दैछन् अलिअलि। सुनेको धर्म मैले पनि जान्दछु भन्ने मात्रै बसेर आचरण नगर्ने पनि कति छन्। त्यही भएर धम्मा नै धम्मपटिपति दुर्लभ हो अरे। धम्मा नै धम्मपटिपति भनेको सुनेको धर्मलाई सुने अनुसारले बुझेर स्वयं आचरण गर्नु, या घरमा दैनिक ध्यान भावना आचरण गर्नु। म यही जन्ममा छुटकारा हुन कोसिस गर्छु भन्ने मन लिएर चाहिँ आचरण गर्नु हो, त्यो पनि दुर्लभ छ। र नम्बर 5 मा श्रद्धा सम्पत्ति दुर्लभ हो। नम्बर 5 मा के हो? कति दुर्लभ है? 5वटा दुर्लभ हो। यो 5वटा दुर्लभमा आइपुग्नु भएको नै पारमी भएरै आइपुग्नु भएको। अहिले 5वटामा कतिवटामा आइसक्नु भयो तपाईँहरू? यिनी 5वटा दुर्लभमा कतिवटा दुर्लभ चाहिँ पुरा भए? अहिलेसम्म समुद्र भगवान उत्पत्ति भएको, भगवानको शासन भएको समय हो कि होइन? त्यसमा एउटा दुर्लभ पुरा भयो। अनि अहिले यतिखेर यहाँ धर्म सुन्न आउनु भएको सबै मनुष्य हो कि होइन? मनुष्यत्व भाव दुर्लभ हो, अर्को दुर्लभ पनि पुरा हो। र मनुष्य हुनलाई किन दुर्लभ छ त भन्दा 4 अपाय गिरिसकेपछि फेरि वापस माथि मनुष्य लोकमा आउनलाई बहुत दुःख छ अरे। किन दुःख छ भन्दा भगवान 1 लाख मनुष्य मर्यो भने 1 जना सुगति जान दुःख छ, सबै अपाय जाने मात्रै छन् अरे। किन भन्दा क्लेश धेरै भएकोले गर्दा, काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस ईर्ष्या मत्सर क्लेश धेरै भएकोले गर्दाखेरि मन अपवित्र भयो। अपवित्र मनले गर्दा वचन पनि मन अपवित्र माता विषय वचन हुन्छ। काय कर्म पनि दुष्चरित्रहरू पनि भएर जान्छ। मनका दुष्चरित्र, वचनका दुष्चरित्र पनि हुन्छ, मनका दुष्चरित्र। त्यसले गर्दाखेरि प्राणीहरू धेरै अपाय गिर्ने मात्रै छन्। धेरै प्राणीहरू के छ अरे? सत्तारो अपाय सका गिह सदिशा। सत्तारो चावल भइएका निरीह पेत त्रिछन्न असुर काय। निरीह नरक पेत प्रेत त्रिछन्न पशु, असुर काय भनेको असुर हो। यिनी 4 अपाय चाहिँ सत्तारो अपाय सका गेह सदिशा। प्राणीहरूको लागि सक्का आफ्नै गेह सदिशा आफ्नै घर जस्तै हो अरे। 4 अपाय, 4 अपाय चाहिँ आफ्नै घर जस्तै हो प्राणीहरूको लागि। मनुष्यलाई चाहिँ के हो भन्दा एकछिन घुम्न आएको जस्तो मात्रै हो। मनुष्यलाई चाहिँ के हो अरे? एकछिन घुम्न आएको मात्रै हो। मनुष्यको आयु छोटो छ। घुम्न आएका व्यक्ति घुमिसक्ने बित्तिकै के गर्नु पर्यो? अहिले तपाईँहरू घुमिसकेर के गर्नुहुन्छ? नफर्किनुहोस्। अब चाहिँ घर नफर्किनु, माया मारेर आउनुपर्छ। अब चाहिँ कि फर्किने हो? र शासन नहुँदाखेरि त अहिले अब मनुष्यलोक क्षणिक आइपुग्यो। मनुष्यलोक आउने बित्तिकै फेरि अपायो। मनुष्यलोकको समय सक्यो, एकछिन घुम्न आएको। भगवानले अतिथि तथावता अरे। अतिथि गेह, अतिथि गेह। अतिथि गेह भनेको पाहुना बस्ने गेह हो। घरलाई के भनिन्छ? नेमाले भन्यो भने टेकोका। एकछिन यो मनुष्य संसारमा एकैछिन अतिथि गेहमा बस्न आएको अरे। क्षणिक मात्रै मनुष्यको आयु छोटो छ। अनि आयो एकैछिनको मनुष्य संसारमा काम क्रोध लोभ मोह मायामा चुल्लुमै डुब्यो, फेरि घर फर्क्यो। 4 अपाय चाहिँ आफ्नै घर जस्तो भइरहेछ अरे। 4 अपायसँग धेरै जिम्मेका हुँदाखेरि अपाय जाने कर्मसँग पनि के भइएछ? अपाय जाने कर्मसँग पनि के भइएछ? डर लाग्छ। अपाय जाने कर्मसँग के लाग्छ? मनमा लोभ लाग्यो भने डर लाग्छ। मनमा लोभ लाग्दा डर लाग्छ। मनमा रिस उठ्दा डर लाग्छ। ए रिस आयो, यो त अपाय लैजाने, यो खराब हो भनेर डर लाग्छ। मनमा लोभ आउँदैछ, ए लोभ आयो, यो त खराब हो, यसले त अपाय लैजान्छ भनेर डर लाग्छ। किन डर नलागेको? जिम्मेवारी किन हो?
किन भन्दा अब आफ्नै घर जस्तो भइरहेको छ 4 अपाय हो। 4 अपाय जाने आउँदाखेरि आफू झुमिरहेको हो त केही चाहिँ लाग्छ त। कहिले डर लाग्छ त भन्दा सद्धा सम्पत्ति दुर्लभमा पुग्दाखेरि बल्ल डर लाग्छ। सद्धा सम्पत्ति दुर्लभ हो अरे सद्धा सम्पत्ति भनेको आर्य ज्ञानमा पुगेपछि बल्ल यो सफल हुन्छ। आर्य ज्ञानमा पुगेपछि बल्ल हिरी र अत्रप यिनी दुईटा परिपूर्ण हुन्छ। हिरी अत्रप र हिरी अहिले हिरी भनेको मनमा लोभ भयो, लोभ जागिरहेको छ। त्यो बेला आफूलाई आफू लाज लाग्छ, आफूलाई आफू डर लाग्छ। जुन लाज मान्न पर्ने डर मान्न पर्नेमा लाज पनि मानिँदैन, डर पनि उसले गरे ध्यान शिविर गर्नमा डर लाग्ने, राम्रोमा डर लाग्ने चाहिँ जुन नराम्रोमा डराउन पर्नेमा डर छ, डर छैन। त्यही भएर मनुष्य लोकबाट मृत्यु पश्चात फेरि सुगतिमा हुनलाई, फेरि मनुष्य हुनलाई त त्यति दुःख छ यो क्लेश भरिएको बेलाले भने 4 अपायका प्राणीलाई मनुष्य हुन सजिलो होला? 4 अपायका प्राणीले कुशल के गरेको छ र? कुशल भन्ने केही पनि जान्दैन। अपाय गएको नै लोभ, दोष, मोह। अकुशल हेतु 3 प्रकारकाले लोभ, दोष, मोह। सुगति आएको चाहिँ अलोभ, अदोष, अमोह। कुशल हेतु 3 प्रकारका, अकुशल हेतु गर्दाखेरि हेतु कति प्रकारका? त्यसमा हेतु पचयो भन्ने बित्तिकै कति प्रकारका? 6 प्रकारका। पचयो भनेको चाहिँ उपकार गरिएको हेतु। यिनी 6 प्रकारका कारणले पचयो, उपकार गरिएकोलाई हेतु पचयो। र यो पठाङको बारेमा त अहिले भन्दिनँ, बेलायत पछि दज्याम पछि चाहिँ मौका परेछ भने बिहारमै घरमा देशना हुन्छ त्यो दिनमा। र 24 प्रतिहारलाई अहिले अब 24 प्रतिहार भन्न थाल्यो भने समय धेरै लाग्छ अनि नयाँ व्यक्तिहरूलाई बुझ्न पनि गाह्रो हुन्छ। र अहिले लोभ, दोष, मोह हो यिनी 3टाले 4 अपाय जान्यो। 4 अपाय जाँदाखेरि लोभ, दोष, मोहमा यसमा न श्रद्धा छ, न शील छ, न सुत, न चाग, न पन्या, न हेरी, न अत्रप हो। यो अकुशलले मात्रै अपाय जान्छ भने कुशलको हेतुहरू केही पनि छैन। किन भन्दा तपाईँ हामीले पाप गरेको बेलामा हो, त्यो पाप गरेको बेलामा कुशल छ? कुशल छ त? कुशलको हेतु केही पनि नभएको अकुशल कर्मले फल दिएर 4 अपाय गएको भने अनि त्यो 4 अपाय जानलाई कुशलको हेतु केही नभएको हुँदा 4 अपायको प्राणीमा ज्ञान छ? 4 अपायको प्राणीमा ज्ञान छैन। ज्ञान हुन्छ त? मनुष्य लोक हुने चाहिँ अलोभ, अदोष, अमोह हो नि 3टा हेतुमा। कोही चाहिँ अलोभ र अदोषले मात्रै हुनेछन्, कोही चाहिँ अब अलोभ, अदोष, अमोह यिनी 3टा हेतुले, कोही 2 हेतुले पनि हुन्छन्, कोही 3 हेतुले हुन्छन्। र 2 हेतु भनेको अलोभ, अदोष। अलोभ भनेको दान, साधारण हिसाबले बुझ्ने गरे भने दान, दानलाई अलोभ भनिन्छ। अलोभ भनेको लोभ त्यागिएको या लोभ नभइएको। अब कुनै चिज दान गर्नु पर्यो भनेदेखि त्यो दान गर्ने वस्तुमा भइएको लोभलाई त्याग नभइकन दान हुन्छ त? हो। त्यो दानको चेतना के हो भन्दा अलोभ। अनि अदोष भनेको मित्रीलाई भनेको। अदोष भनेको के हो? कसैमा मित्री राख्यो, दया राख्यो, मित्री दया भएको चित्तमा द्वेष छ, हो त्यो अदोष। र अमोह भनेको ज्ञानलाई भनेको। अमोह भनेको ज्ञानलाई भनेको। र कतिपय चाहिँ यिनी 2टाले प्रतिसन्धि हुन्छन्, यिनी 2टा कुशलले मनुष्य लोकमा हुन्छन्। धेरै जसो चाहिँ यिनी 3टाले हुन सक्ला। तर अहिले यहाँ आउनेमा त धेरै जसो यिनी 3टा नै हुन सक्छन्। यी 2टाले मात्रै मनुष्य लोकमा प्रतिसन्धि भएका हो भने चाहिँ ज्ञान पाउन सक्दैन। यो जन्म भगवान नै उत्पत्ति भए पनि ज्ञान पाउन सक्दैनन्। किन? अमोह हेतु भएन। अमोह हेतु धर्म सुन्दैन त त्यस्ताले भनेर सुन्छन्, धर्म पनि सुन्छन्, उस्तो गरी चिवर लगाए पनि लगाउन सक्छन्,
त्रिपिटक पढेर मुखाग्र गरे पनि गर्न सक्छन्, तर अमोह हेतु छैन भने चाहिँ ज्ञान पाउन सक्दैनन्। अमोह हेतु छैन भने चाहिँ। र अमोह हेतु भएको व्यक्तिले सुनेको धर्मलाई खण्ड ज्ञान हुनेले छर्लङ्गै बुझ्न सक्छन्। सुन्ने बित्तिकै बुझ्न सक्छन् भनेको चाहिँ होइन है। सुन्ने बित्तिकै अब कोही ज्ञान तेजिला हुन्छन्, कोही ज्ञान मध्यम हुन्छन्, कोही ज्ञान अलिक कमजोर हुन्छन् र एउटाको मिल्दैन, मिल्छ त कसैले थोरैमा धेरै बुझ्छन्, कसैले धेरैमा धेरै बुझ्छन्, कसैले धेरैमा। अहिले तपाईँहरूले चाहिँ कसो हो? थोरैमा धेरै बुझ्नुहुन्छ कि धेरैमा धेरै बुझ्नुहुन्छ कि धेरैमा पनि थोरै बुझ्नुहुन्छ? धेरैमा पनि थोरै हो। छाया बताउँदा प्राणी चिन्नुहुन्न र एकजनाको ज्ञान त मिल्दैन, मिल्छ त? थोरैमा धेरै बुझे पनि वा धेरैमा धेरै बुझे पनि या धेरैमा थोरै बुझे पनि कसैलाई बुझ्न एक दिनमा बुझ्ने, कसैलाई 5 दिन लाग्छ, कसैलाई 7 दिन लाग्छ, कसैलाई महिना दिन पनि लाग्छ। तर बुझ्ने ज्ञान छ भने चाहिँ ज्ञान भएको व्यक्ति हो। खण्ड ज्ञान हुने गरी बुझ्छ, ध्यान बस्दा समाधि पनि हुन्छ, खण्डको परमात्मालाई देख्छ भने त्यो अमोह हेतु छ। कति भने पनि बुझ्दै बुझ्दैन। कोही व्यक्ति हुन्छ नि भन्न, कति भन्यो कुरै नबुझ्ने व्यक्ति पनि हुन्छन्। आफ्नो एकपट्टिको डिपीतिर बसेका हुन्छन्, कति बुझाउँदा पनि त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? देख्नुभएको छ? कति भने पनि नबुझ्ने व्यक्ति हुन्छन् कि हुन्छन्? जति भने पनि कति राम्रो गरे छर्लङ्ग हुने गरे भन्यो, तर आफ्नो डिपी आफूले भनेको कुरै बुझ्दैनन्, त्यस्ता व्यक्ति पनि छन्। ज्ञान नभएका व्यक्तिले बुझ्न सक्दैनन्, भगवानको शासनमा कोशल राजा त हुन्, कोशल प्रदेशका श्रावस्तीका राजा, धेरै प्रतापी पनि हुन् ती राजा। र ती राजा तिनै राजकुमारको बगैँचा, जेठ बगैँचामा भगवानको त्यही बिहार 19 वर्षको बाद त्यहाँ बिहार लिनुभएको। राजा पनि घरिघरि पुगिरहन्थे, भोजन पनि घरमा दान गरिरहन्थे, तर गहिरो धर्म बुझ्न सकेनन्। गहिरो धर्म बुझ्न सकेनन्। अब भगवानलाई कुनै प्रश्नहरू पनि गएर सोध्थे, साधारण हिसाबले भन्थे, फर्किन्थे। अलिकति गहिरो देशना गर्ने भने हाई गर्ने खाले थिए, बुझ्ने क्षमता। अहिले यहाँ देशनामा हाई गर्ने हुनुहुन्छ, अलिकति गहिरो देशना भयो भने हाई गर्दै बुझ्ने छैनन्। यस्तो देशना हुने बित्तिकै अनि छेउमा बसेर झुल्थे। राजालाई अब जनताले अगाडि जगाएर दिनु पर्यो कि परेन? अनि देशना गर्नेका सामुन्ने अगाडि बसेर झुल्यो भनेदेखि बुझ्छन् त? मोटा पनि अब धेरै मोटा हुँदाखेरि तिनलाई नै कोशल राजा मात्रै नभएर पछिबाट फेरि एउटा गुण थपेको छ, पसै नदी अरे। उनी अब नुहाउन बस्दाखेरि नुहाइदिने अब घरका अब त्यहाँ काम होला नोकर चाकरहरूले एक बाल्टी पानी खनाइदिँदाखेरि चाहिँ तर भुइँमा झर्ने थिएन अरे, यही उनको शरीरमा बटारेर यही नाला भएर यही पानी घुम्थ्यो अरे एक बाल्टी। अनि शरीरमा एउटा एक बाल्टी पानी नै अटाउने हुँदाखेरि पसै नदी। आजकलको इन्डियाको भनाइमा चाहिँ पसै नदी भन्दैनन्, आजकल चाहिँ प्रसन्नजित अरे। मैले पनि सुरुमा त बुझेन, प्रसन्नजित राजा पिटकमा त प्रसन्नजित भन्ने कहीँ भेटिन्न, कहाँबाट आयो भनेको त आखिरी पसै नदी भनेका रहेछन्। पसै नदी कोशल। र ती राजा हुने पारमी त थियो तिनको, तर अमोह हेतु थिएन, धर्म बुझ्न सक्दैन। धर्म बुझ्न नसक्दाखेरि अन्तिम भगवानकै बिहारको छेउमा तिथिहरूको बिहार बनाउन पनि यता तिथिहरूले पहिले सुरु कति पैसा अगाडि दिए, बिहार बनाउन दिए। यता भगवानको शासनमा धेरै बाधा पर्नको लागि भगवानको शासनमा हेर्दाखेरि बिहारमा शान्तिपना छ। शान्तिपना हुँदाखेरि बिहारमा भिक्षुहरू पनि
नचाहिएको कुरा बोल्नुहुन्न, चाहिएको मात्रै बोल्नुहुन्छ। अरू बेलामा आफ्नो परिजति प्रतिपत्तिमा हुनुहुन्छ। के आफ्नो पुस्तक हेरेर बस्नुभएको छ परिजति अध्ययन गर्दै, के आफ्नै धर्म मनन ध्यानमा हुनुहुन्छ भने हल्ला छ त। तिथिको बिहारमा धर्म बुझेका छैनन्। धर्म नबुझेको हुँदाखेरि उनीहरूको बिहारमा चाहिँ ध्यान भावना आचरण छैन। ध्यान भावना आचरण छैन। चैछाड मैछाड बोलेका छन्, हल्लाखोर हुन्छ। अब भगवानको जेतवन बिहारको छेउमा उनको बिहार भयो भने उनीहरूको हल्लाखोरले यताको समाधिलाई बाधा हुन्छ। समाधिलाई ती तिथिहरूले पनि यो जेतवन बिहार चाहिँ बहुत लाकीको जग्गा रहेछ अहिलेको भनाइले। यहाँ बिहारेर शासन गर्दा बहुत सफल भयो। यो ठाउँ नै बहुत राम्रो हो, ठाउँ राम्रो हो। हामीले पनि यहाँको मट्टी अलिकति फेला पार्यौं भने हामीले पनि उन्नति गर्न सकिन्छ। तिथिहरूको सोचाइ। कोही ज्वाखेल्नेले भन्थ्यो नि, मलाई त यो ठाउँ खापेन, यता सर्छु भन्थ्यो नि। जग्गा साटौँ न भन्थ्यो कि भन्ने थिएन? सुन्नुभएको छ? भन्नुभएको छ? भनेछु भने त आफू पनि जाडे भयो। त्यसो खेलेको ठाउँमा छेउमा बसेर हेर्नु भएको छ? मलाई त यो ठाउँ नै फापेन हौ, ठाउँ साटौँ न। अब त्यता सर्ने बित्तिकै फाप्छ अरे। तिथिहरूको पनि त्यही हो सोचाइ। हाम्रो यो बिहाको जग्गा परेन, यो जग्गा अलिकति शुद्ध जग्गा भइदिएन। त्यो जेतवनको जग्गा बहुत राम्रो रहेछ। त्यहाँ बिहार बन्ने बित्तिकै गौतमले धेरैलाई आफ्ना चेला बनाउन सके। त्यो मट्टी हामीले पनि पाउने भने हाम्रो पनि यस्तै विकास हुन्थ्यो। यो ठाउँ बहुतै फाप्ने ठाउँ हो भनेर राजालाई पैसा खिलाएर त्यहाँ बिहार बनाउन मागे। अनि बिहार बनाउन दिए राजाले। दिँदाखेरि भगवानले अब यो तिथिहरूले हल्ला गरेर समाधि अन्तराय, समाधिमा अन्तराय गर्ने भए, समाधिलाई बाधा गर्ने भए। धेरैले धर्म बुझ्ने ठाउँमा बाधा गर्ने भए। धर्म सुन्न आउने परिषद आएको बेलामा पनि बाधा गर्छन्। शासनमा यिनीहरूले धेरै बाधा गर्छन्। यो ठाउँमा त योग्य छैन भनेर आनन्द जो कोशल राजालाई भन। आनन्द जानुभयो। आनन्द आउनुभयो भन्ने बित्तिकै पक्का पनि यही कारणले भनेर लुक्छन् राजा। सोधेबार छैन भनिदिनु है। सोधेबार कसो हो? अनि त्यहाँ आनन्द जानुभयो, यत्तिकै फर्किन पर्यो। अनि त्यहाँ महाकाश्यप जानुभयो, यत्तिकै फर्किन पर्यो। मदगौर्यानलाई पठाउनु भयो भगवानले, सारीपुत्रलाई पठाउनु भयो। अन्तिम कसैलाई पठाएर पनि भएन। अनि भगवान स्वयं आफै पाल्नुभयो। भगवान आफै पाल्दाखेरि त लुक्न सकेनन्। लुक्न सके त सकेन। अनि भगवानले भन्न त केही भन्नु भएन। पहिला पनि यस्तै बिहारलाई बाधा पर्नलाई जग्गा दिएको बारेमा भएको परिणामलाई त्यो इतिहास भनिदिनु भयो र भगवान बिदा हुनुभयो। त्यतिमै उनले कुरो बुझे तर्सेर अनि त्यो तिथिहरूको बिहारलाई त्यहाँ बनाउन दिन्छन्। बनाएको पनि बताउँछन्। तर त्यो अकुशलले गर्दा कोशल राजालाई त्यतिखेरको त्यो अकुशलले गर्दाखेरि उनी चाहिँ पछि मर्ने बेलामा विटटुबले सम्पूर्ण राजाको गादी लुट्छन्। राजमुकुट लगाएर उनी राजा भएर राजाको गादी लुट्छन्। अनि ती विटटुबलाई हटाउनको लागि भनेर यता राजा अजातशत्रुको सहयोग लिएर चाहिँ मैले हटाउँछु, मेरा सिपाही जति सबै उनले लगे भनेर जाँदा जाँदै राजगृह नपुग्दै ढोका बन्द भयो। बाहिरै एउटा सानो त्यहाँनिर पौवा रहेछ। पौवा भने बुझ्नुहुन्छ नि, जया हो, त्यस्तो जया जस्तो रहेछ। त्यहाँ त्यतिखेरको उसमा चाहिँ एउटा गाउँको छेउमा या एउटा सहरको छेउमा बाहिरपट्टि शय्याहरू अनि प्रतीक्षालयहरू बनाउने रचना थियो र हो त्यस्ता जयाहरू पौवाहरू ठाउँ ठाउँमा उहाँहरूले बनाउनुहुन्थ्यो, जो आए पनि विश्राम गर्न होस् भनेर। अनि त्यही जयामा रात्रि त्यही नै उहाँको देहान्त हुन्छ ती कोशल राजाको। त्यति बिहार धाउते तापनि धर्म बुझ्न सकेनन्। सके त जति सुने पनि नबुझ्ने पनि हुन्छन्। त्यो चाहिँ अमोह हेतु छैन भने धर्म बुझ्नलाई गाह्रो पर्छ।
जति सुने पनि जसको तस रहने व्यक्ति पनि छन् कि छैनन्? धर्म सुनेर बुझेर परिवर्तन हुने व्यक्ति पनि छन् कि छैनन्? धर्म सुनेर बुझेर परिवर्तन भएर समाधिमा आउने व्यक्ति पनि छन्। जति सुने पनि जति शिविर चढे पनि केही फरक नभएका व्यक्ति पनि हात्ती नुहाजे हुने व्यक्ति पनि छन्। अरे हत्ती नाना वृत्तिगत हात्ती नुहा जस्तो बेकारको व्यक्ति पनि हुन्छन्। अरे हात्ती अब सुरमा पानी लियो, सबै शरीरभरि छापो, खनायो नुहायो, आएर धुलामा लपट्यो। के गर्यो? अब हात्ती साँच्चै नै शुद्ध भयो भने त कोही त्यस्ता व्यक्ति पनि हुन्छन् कि हुन्छन्? र कोही बुझ्ने व्यक्ति अमोह हेतु भएका व्यक्तिले धर्म सुन्दै मनन गर्दै गएपछि छर्लङ्ग बुझेर बुझ्ने बित्तिकै आफ्नो यो ज्ञान परिवर्तन भएर आउने व्यक्ति पनि छन्। र अहिले यो अपारमा भएका अलोक अदोष अमोह यिनी केही पनि नभइएका प्राणी हुँदाखेरि ज्ञान छ त? ज्ञान नहुँदाखेरि ती प्राणीले कुशल अकुशल जान्दैनन्। कुशल अकुशल अहिले अलोक अदोष अमोहले जन्मेका प्राणी त यिनी राम्रापट्टिका हेतु तीनटा हेतुले सुगतिमा जन्मेका प्राणी त सही धर्म सुन्न पाएका छैनन् भने कुन कुशल हो कुन अकुशल भन्ने त जान्न सक्दैनन्। सक्छन् त? जान्न सक्छन् त? सक्दैनन्। अरूलाई त परै राख्दिन्, आफै पनि सही धर्म नसुन्दाखेरि पाप र पुण्य जान्ने थिएन। पाप लाग्छ, अरूले पाप लाग्छ भन्दा आफूले पनि पाप लाग्छ, अरूले धर्म हुन्छ भन्दा आफूले पनि। आफैलाई अरूले सोध्यो भने पाप लाग्छ भनेको कस्तो हो पाप, कसरी लाग्छ भन्दाखेरि कस्तो हो पाप भन्ने पनि थाहा छैन, कसरी लाग्छ भने पनि कसरी लाग्छ भने पनि थाहा छैन। खजुरीलाई त यिनीहरूले पनि बज्रले हान्छन्, खजुरी मारेबाट त धर्म हुन्छ भन्दाखेरि खजुरी मार्नलाई पुण्य हुनको लागि खोजी हेर्नुहोस् है। अब त्यसलाई पनि गएर विश्वास गरियो कि गरिएन? अझै पनि कतिपय विश्वास गर्नेछन्। प्राण हत्या गरेर पुण्य लिने व्यक्ति छन् कि छैनन्? प्राण हत्या गरेर पुण्य लिने व्यक्ति नेपालमा हो भने दक्षिणकाली मनोकामनातिर हेर्ने भने प्राण हत्या गरेर पुण्य लिने कति छन्। मनोकामना भन्ने काठमाडौँदेखि तलतिर यता बुटोलबाट जाँदाखेरि बीच जग्गामा पर्छ। अनि त्यहाँबाट केबुल कारमा चढ्ने हो डाँडाको टुप्पीमा हिँड्दै जाने भने कति लाग्छ समय भनेको 4 घण्टामा त पुगिन्छ। हिँड्न सक्ने व्यक्ति भन्थे, हिँड्न सक्ने व्यक्ति 4 घण्टामा त पुगिन्छ भनेपछि यहाँका व्यक्तिलाई त 6 घण्टा त लाग्छ जस्तो छ। र हो त्यो केबुल कारबाट माथि टुप्पैमा पुगेपछि संसारबारको दिन हो भने चाहिँ छिरिसक्नुहुन्न भन्थे। हामीले संसारबारलाई तर्काएर जाँदाखेरि पनि मान्छे भिड थिए, एकनाथ बाख्रा बोका खसीहरू डोराएर त्यहाँ भोग चढाउने ठाउँ पनि 2 ठाउँमा थियो, कुखुरा हाँस। अनि आए काटे, कसैले त अब काट्ने बित्तिकै खुनको भल बग्दैछ। अनि जुजुमा अलिकति चामल बोकेर गए, त्यो चामल सबै त्यहाँ खुनमा चोगे अनि टिको लगाइदिए। त्यो पनि देखियो। यो के गर्नुभएको अनि यो इच्छा सिद्धि हुन्छ नि त। अरे उहाँले के हुन्छ अरे? प्राण हत्या गरेर के हुन्छ अरे? इच्छा सिद्धि हुने अन्त पनि छ भनेको अन्त थुप्रो ठाउँ छ, अन्त पनि थुप्रो ठाउँ छ। किन त यहाँ यत्रो खर्च गरी आउनुभएको? अन्त जाँदा हुने थिएन भनेर सोधेको। अब सानोतिनो हो भने त अन्त पनि हुन्छ, अलि ठुलै इच्छा पूरा गर्नु पर्यो भने चाहिँ यहाँ आउनुपर्छ। अलि ठुलै इच्छा पूरा गर्नु पर्यो भने चाहिँ कसो हो? यहाँ आउनुपर्छ। अरे र म त त्यो भिडियो पनि खिचाइरहेको छु त्यतिखेरको त्यहाँ भोग चढाएको। तर सोद्धाखेरि यहाँ भोग चढाउँदा अकुशल हुनु भने कहाँको अकुशल? यो त पुण्य हो। काटमार गरेर के हो अरे? अझै पनि काटमारले पुण्य लिन्छु भन्ने व्यक्ति पनि छन् कि छैनन्? त्यो व्यक्तिलाई पाप भन्ने के हो भन्ने थाहा छ? पुण्य भन्ने के हो भन्ने थाहा छ? थाहा छैन। हामीलाई पनि सानामा कुकुरका बच्चाहरू आँखा नखुल्दै पानीमा बगाइदिने भने सबै स्वर्गलोक जान्छन्। त्यसो हो र आँखा नखुल्दै पानीमा बगाइदिनु अरे, जिउँदै के गर्ने अरे? हामी सानो सानोमा हिजो आज त छैन होला त्यो
मोगोमा त अवश्य पनि नहोला, त्यति बगाउने पानी पनि प्रशस्त छैन, पानीको नाम चाहिँ जेनी छ एउटा मात्रै छ। कुकुर सानैमा आँखा नखुल्दै पानीमा बगाइदिने भने अरे बहुत ठुलो धर्म मिल्छ। यिनीहरूको कुकुरको भाव यो आखिर हो, त्यहाँबाट सुगति पुग्छन्। कुकुर मरेपछि सुगति जान्छन् अरे, छिट्टै सुगति पठाइदिएको हो। हामीलाई त्यसरी सिकाएको थियो पहिला काले। तमुलाई पनि त्यो सिकाए, धन्न मोगोमा त त्यो भएन त। र त्यसलाई पनि विश्वास गरेर कतै कुकुर बगाउने पनि पुग्यो। कुन हो पाप कुन हो पुण्य थाहा नै छैन। यो दिन चोर्ने भने त पुण्य हुन्छ, राम्रो दोष काटिन्छ भनेर चोर्ने दिन भनेर यो दिन चोरेपर विघ्न गरेपर पाप लाग्दैन। त्यो पनि हामीलाई सिकाएका थिए। तमुलाई त सिकाएनन् होला नि। यो दिन ठग्ने भने त केही हुँदा यो त ठग्ने दिन हो हेर्नुहोस् है। चोर्ने दिन पनि छन्, ठग्ने दिन पनि। र नुहाउने त अब दिनौ नुहाउनु पर्छ नि, नुहाउने त किन दिन चाहियो होइन, त्यो त आफ्नो शरीर शुद्ध सफाइ गर्छ। र तिनी विषयहरू पनि थिए। अझै पनि आज त ठग्ने दिन हो भन्ने छ कि छैन? ठग्ने विघ्न गर्ने। त्यो दिन ठगे पार्दै पाप लाग्दैन। त्यो दिन ठगे पार्दै कुन हो पाप कुन हो पुण्य भन्ने थाहा भएर हो। कुन हो पाप कुन हो पुण्य भन्ने थाहा नभएर यो खुर्सानी आज टोके पिरो हुन्न यो दिन भनेर पिरो नहुने दिन छ। आजको दिन समाते पोल्दैन भन्ने दिन छ। पाप होस् या पुण्य होस् दिनसँग केही मतलबै छैन। पाप पुण्य भन्ने दिनसँग मतलब छ नजान्दाखेरि त्यसरी पनि बग्यो, आफै पनि बग्यो, आफै पनि के भयो, आफै पनि बग्यो। त्यसो हो यो अविद्या अन्धकारमा डुबेको बेलामा अहिले यस्तै भगवानको शासन छँदै पनि यसरी गल्तीमा बगिन्छ भने शासन नभएको बेलामा हाम्रो हालत कुन हालत हुन्छ होला विचार गर्नुहोस् त। यस्तरी शासन हुँदा हुँदै पनि अझै यो हालत छ। नेपालमा काठमाडौँ हेर्नुहोस् है, त्यो स्थितिमा छ। काठमाडौँमा हेर्ने भने घर अगाडि त मटरको बाटामा त्यही बाटामा यसो जग्गा बनाए अनि त्यहाँनिर सबै लड्डु पेडाहरू चढाए, के फुलपातीहरू चढाए, पूजा गरे, धुपबत्ती बाले। अनि त्यो बाटो घर अगाडिको बाटामा किन यसो गर्दा रहेछन् भनेर म तब त्यहाँको वातावरण बुझ्नलाई अनि हेर्दै गएको एक जग्गा पूजा गर्दै गरेको ठाउँमा पुगेँ। सोधेँ होइन तपाईँहरूले यहाँ बाटामा यसरी पूजा किन गर्नुभएको? यहाँ त मोटर हिँड्छ, मोटरसाइकल हिँड्छ, मान्छे हिँड्छन्। यो बाटामा सबैले कुल्चेको टेकेको ठाउँ यहाँ शुद्ध त छैन। यहाँ यसरी धुपबत्ती बालेर लड्डु पेडा चढाएर यसरी किन गर्नुभएको? बर्मामा त घरमाथि सबभन्दा अलिक उच्च ठाउँमा अलिकति गौरव हुने ठाउँमा भगवानको स्थान बनाएर त्यहाँ पूजा गर्छन्। तपाईँले यो बाटामा चाहिँ के गर्नुभएको? मतलब लक्ष्मी त बाटाबाट उड्न पर्यो नि भित्र अरे। लक्ष्मी भित्र उड्दा कहाँबाट अरे? बाटाबाट उड्न पर्यो नि, भित्र बाल्दाखेरि लक्ष्मी कहाँबाट उड्ने अरे? उल्टो पो उहाँले जित्नुभयो। म पनि चुप लागेँ, त्यहाँभन्दा भन्न पनि भएन। भयो त आफूले चाहिँ के रहेछ कसो गर्नुहुन्छ उहाँहरूको विचार कस्तो बुझ्दै जाँदाखेरि। तर अझै पनि सत्य धर्म सुन्न पाइएन भनेदेखि कुन हो पाप कुन हो पुण्य थाहा हुँदैन। मनुष्य लोकमा त त्यति अन्धकार छ भने अपायमा कस्तो होला विचार गर्नुहोस् है। अनि अपाय पुगिसकेको प्राणी फेरि मनुष्य लोक आउन सजिलो होला? अपाय पुगिसकेको प्राणी मनुष्य लोक आउन सजिलो होला? अहिले यहाँ भइरहेका मच्छरहरू अब यिनी मनुष्य हुने कहिले होला? यी त अपायको प्राणी कुशल अकुशल थाहा छैन। यिनको दिनो पाप मात्रै छ। कुशल भने कहिले पनि त्यौँ अगाडि पराए ध्यान बस्नेलाई पनि सताएका छन्, धर्म सुन्नेलाई पनि सताएका छन्, आनन्द सुत्छु भन्नेलाई पनि मच्छर कराउँदाखेरि मनमा खुसी हुन्छ कि रिस उठ्छ? खुसी हुन्छ कि रिस उठ्छ? हो त्यो रिस कहाँबाट आयो भने त्यो शब्दले, त्यो मच्छरको शब्दले, त्यसको कारणले आफूमा पाप भयो। उसको कारणले आफूमा पाप भएको हुँदाखेरि त्यो पापको कारणमा ऊ बन्यो कि बनिएन? पापको कारणमा बन्यो कि बनिएन? अब ती प्राणीले पुण्य गर्ने भन्ने छ? एउटाले
पशु लोकमा हेर्ने भने एउटाले एउटालाई खाएको छ, एउटाले एउटालाई मारेको छ, जित्नेले जित्नेलाई हार्नेलाई मारेको छ। हो यसरी नै उनीहरूको संसार घुमिरहेको। पशुबाट मर्यो फेरि नरक गयो, नरकको आयु सक्यो, नरक भोग्दा भोग्दा फेरि पशु भयो, पशुबाटको फेरि मर्यो फेरि नरक गयो। मनुष्य हुनलाई बहुत दुर्लभ छ, मनुष्य हुनलाई दुर्लभ छ। र जन्मतन मनुष्य भयो भने पनि सत्य धर्म सुन्नलाई अझ दुर्लभ छ। जन्मतन मनुष्य भयो भने पनि सत्य धर्म सुन्नलाई अझ दुर्लभ छ। किन सत्य धर्म सुन्नलाई दुर्लभ छ भन्दा मनुष्य पनि काम क्रोध लोभ मोह माया यिनी क्लेशले भरिएको छ। आफ्नो छापा गढेको हुन्छ कि हुन्न? आफ्नो छापा गढिरहेको हुन्छ। र सही धर्म सुन्ने पारमी बुझ्ने पारमी छैन भनेदेखि त्यो व्यक्तिलाई बुझाउन बहुत दुःख हुन्छ। राम्रो धर्म उसको कल्याणको लागि भन्छु भन्दा उसको गरे गाली खाइन्छ। के खाइन्छ? किन? मनुष्यको दृष्टिमा कामगुण दृष्टि हुन्छ। राजा शुद्धोधन भने जस्तो धेरैले जान्नु भएको छ। राजा शुद्धोधन भन्ने चिन्नुहुन्छ नि? को अरे? भगवानका पिता नि राजा शुद्धोधन। ती शुद्धोधन राजाले ज्योतिषहरूलाई हेराउँदाखेरि यहाँको लक्षण हेर्दाखेरि कि त सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्छन् त्यागी भएर गयो भने, यदि दरबारमै रह्यो भने चक्रवर्ती राजा हुन्छन् भनेर दुई प्रकारले बताए। त्यागी भएर गयो भने सम्मा सम्बुद्ध ज्ञान पाउँछन्, त्यागी नभइकन बस्यो भने चक्रवर्ती राजा हुन्छन्। त्यतिखेर राजा शुद्धोधनले बुद्धत्व ज्ञान र चक्रवर्ती राजा कुन रुचाए? बुद्धत्व ज्ञान भनेको सम्पूर्ण संसारबाट छुटकारा हुने ज्ञान रुचाए। त्यही भने त्यत्रो पार मिलेर आएका राजाले पनि बुद्धत्व ज्ञान प्राप्त गर्ने भने उहाँको पनि कल्याण हाम्रो पनि कल्याण धेरै प्राणीको कल्याण हुन्छ भनेर खुसी हुन पर्ने थियो। तर त्यो मार्ग रुचाएनन्। राजाले रुचाए चक्रवर्ती राजा हो। यो चक्रवर्ती भनेको चक्रवर्तीको रजाई के को रजाई हो भन्दा कामगुणको रजाई। के को रजाई हो? कामगुणको रजाई। यता निर्माणको शान्ति र कामगुणको रजाई केमा रुचाएका छन्? त्यतिखेर राजा शुद्धोधनले पनि अहिले तमहरूले पनि कुन रुचाउनुहुन्छ? बोल्ने अप्ठ्यारो। अब निर्वाहको भनौँ भने पनि अप्ठ्यारो हो। र आफै विचार गरौँ न, छिट्टै ज्ञान पाउन पा भन्ने मन र धेरै धन कमाउन पा भन्ने मन कुन धेरै हुन्छ? त्यो ज्ञान पाउन पा त कहिलेकाहीँ यसो धर्म सुनेको बेलामा अलिअलि समय ज्ञान भएको बेलामा बल्ल कहिलेकाहीँ हो। धन कमाउन त बिहानदेखि बेलुकासम्म सधैँ कता धेरै छ? त्यसो कुन रुचाउनुहुन्छ? निर्वाणपट्टि धेरै रुचाउनुहुन्छ कि निर्वाणको शान्ति कि कामगुणको रजाई? भन्न पनि अप्ठ्यारो, नभन्दा पनि। र राजा शुद्धोधनले पनि यिनलाई चाहिँ कामगुणमा फसाउने हो सिद्धार्थ कुमारलाई। ऊ त त्यागी हुन दिने होइन, कामगुणमा फसाउने हो भनेर राम्रा धेरै नै राम्रो भनेर त्यसरी मान्यता दिएका धेरैलाई आकर्षण गर्न सक्ने अति राम्रा रूपवती तीनटा दरबारमा गरे सम्पूर्ण 40,000 जम्मा गरेर राख्थे सिद्धार्थ कुमारलाई त्यो कामगुणतिर मनलाई आकर्षण गर्नलाई। त्यागी हुन्छन् कि भन्ने डरले तापनि पारमीले जागृति बनाएको आउँदाखेरि 4 प्रकारका निर्मित देखेर त्याग्नु भयो कि त्याग्नु भएन? 4 प्रकारका निर्मित देखेर त्याग्नु भयो उहाँले। तर लोकको दृष्टिमा चाहिँ धेरै कामगुणतिरै तानिएको हुन्छ, कामगुणमै रमाएको हुन्छ। र मनुष्य लोकमा पनि कामगुणमै रमाएका व्यक्तिले सत्य धर्म सुन्नलाई, सत्य धर्ममा ध्यान दिने पनि कम्ती छन्। सत्य धर्ममा ध्यान दिने कम्ती छन् कि छैनन्? अहिले तमहरूले त सत्य धर्ममा ध्यान दिनुभएको छ कि छैन? कम्ती भित्रमा आइपुग्नु भएको छ। धेरै भित्रमा बस्नु भएको, कम्ती भित्रमा आइपुग्नु भएको छ। मनुष्यत्व भाव दुर्लभ, मनुष्य हुने दुर्लभ। सद्धर्म सबैमा अति दुर्लभ हो। सत्य धर्म सुन्नलाई अति नै दुर्लभ।
अहिले अति दुर्लभ भएको शब्द धर्म सुन्नुभएको सुन्नु भएन। अब यो सत्य धर्मलाई सुने चाहिँ छल्लङ्ग बुझेर धम्मानु धम्म पटिपति दुर्लभ हो। धम्मानु धम्म पटिपति दुर्लभ। धम्मलाई अनुधम्मले पटिपति आचरण गर्नु। धम्म अनुधम्म पटिपति धम्मानु धम्म पटिपति। धम्म भनेको धर्म भनेको त जान्नुहुन्छ नि। संसारमा धर्म कति छन्? धर्म कति छन्? धर्म कति छन् भन्नुहोस् त? चित्त चैतसिक रूप निर्वाण। चित्त यसलाई भन्छ परमार्थ धर्म। परमार्थ धर्म चित्त चैतसिक रूप निर्माण। र असली धर्म त यिनी चारवटा हुन्। चित्त चैतसिक रूप चाहिँ लोक धर्म, निर्माण चाहिँ लोकोत्तर धर्म। निर्माण चाहिँ के हो? चित्त चैतसिक रूप चाहिँ लोक धर्म। यो चाहिँ के हो? लोक धर्म। तीनटा, लोकोत्तर धर्म एउटा। त्यसो त धर्म कति? संसारमा धर्म कति? माने पनि यिनी चारवटै हुन्, नमाने पनि। मान्ने त अब लोकका मान्ने जम्मा गर्ने भने त धेरै छन्। जति नै माने पनि, जति प्रकारले नै माने पनि असली धर्ममा हेर्ने भने धर्म चार प्रकारका। चित्त चैतसिक रूप निर्माण। चित्त एक प्रकारको, चैतसिक 52 चैतसिक, रूप 28 प्रकारका, रात छोटकरीमा रूप चैतसिक रूप निर्माण। यो लोकोत्तर धर्म हो। यो चित्त चैतसिक रूपलाई अलिकति फिँजाल्ने भने रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यही हो धर्म। रूपखण्ड रूप भयो, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड यिनी चाहिँ चैतसिक भयो। विज्ञान खण्ड चाहिँ चित्त। विज्ञान खण्ड चाहिँ चित्त भनेको आरमण चिन्तयति ते चित्त। आरमण चिन्तयति ते चित्त। आरमण भन्ने त जान्नुभयो नि। आरमण भन्ने के हो? आयो नि। आयो अहिले यो मनको आयो, मनको आयो, मनले सोच्ने जति सबै नि मनका आरमण हुन्। हो त्यो आयोलाई, मनको आरमणलाई चिन्तयति चिन्तन गर्छ भनेर त्यसलाई चित्त के भनिन्छ? हो त्यो आरमणलाई अनुभूति ठान्जाले गर्छ, भोग गर्छ भन्नाले वेदना। यो चाहिँ चैतसिक, यो चाहिँ भोग गर्ने। आरमणलाई सम्झिने चाहिँ संज्ञा, यो पनि चैतसिक। आरमणलाई जागृति बनाउने चाहिँ संस्कार, यो पनि चेतना चैतसिक हो। यो चित्त। चित्त चैतसिक रूप यिनी चाहिँ लोक धर्म। निर्माण चाहिँ लोक धर्म, लोकोत्तर धर्म। र यिनी धर्म कहाँ छन् त फेरि खोज्ने भने यिनी धर्म कहाँ छन्? हो चित्त चैतसिक रूप चाहिँ शरीरमा। चित्त चैतसिक रूप चाहिँ निर्माण चाहिँ शरीरदेखि अलग्गै हो। निर्माण चाहिँ शरीरदेखि, तर निर्माण जाने बाटो पनि यही शरीरमै छ, बाहिरबाट चाहिँ छैन। छ त? निर्माण जाने बाटो पनि यही शरीरमै छ। कहाँ छ? शरीरमै छ। यही शरीरलाई नै आचरण गरेर यसैबाट नै प्राप्त गर्ने हो। जस्तै कि यहाँ घाउ खटेर निस्क्यो हातामा भनेपछि सुन्ने दुःख भयो कि भएन? अब यो घाउ खटेरोको सञ्च कहाँ छ? कहाँ छ? घाउमा छ कि बाहिर छ? घाउमा सञ्च छ? घाउमा छ। त्यसो घाउदेखि बाहिर छ? त्यसो यो घाउ भएको ठाउँमा घाउ हरायो भने के रह्यो? घाउ हरायो भने के रह्यो? हो त्यो सञ्च भने कहाँबाट खोज्ने हो भन्दा घाउबाटै खोज्ने हो। कहाँबाट खोज्ने हो? घाउबाटै खोज्ने। घाउलाई नै हेरचाह, यसलाई नै इलाज गरेर यसकै इलाजबाट नै यहीबाट नै सञ्च खडा गर्ने। तर त्यो सञ्च घाउ त होइन। घाउ वा सञ्च थियो? घाउ वा सञ्च थियो? त्यसो लोक धर्म यहाँ अहिले रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, यता विज्ञान खण्ड। यिनी चित्त चैतसिक रूप यिनी लोक धर्म हो। यो लोक धर्मबाट यहीबाट नै लोकोत्तर धर्म खोज्ने हो। यो लोक धर्म के सत्य हो भन्दा दुःख सत्य हो। यो दुःख सत्यबाट सुख सत्य खोज्ने हो भने दुःख सत्य हरायो भने त्यहाँनिर के आयो?
दुःख सत्यलाई हराउनको लागि दुःख सत्यमै आफूले आचरण नगरे भए त, घाउलाई सन्चो गराउनको लागि घाउमै दबाई नगरे भए त, घाउलाई सन्चो गराउनलाई यो घाउमा दबाई नगरिकन अन्तै दबाई गरेर घाउ सन्चो हुन्छ। दुःख सत्यलाई निभाउनको लागि दुःख सत्यमै आचरण गर्नु पर्यो। अहिले यो दुःख सत्यमा चित्त चैतसिक रूप धर्म अनि हो। यो धर्मलाई पनि जानेको छैन भने आचरण गर्न पनि जानेको छैन। अहिले धर्मलाई पनि जानेको छैन भने आचरण गर्न पनि जानेको छैन। अहिले कतिपय धर्म छ शरीरमा चित्त चैतसिक रूप, तर मान्छेले बुझ्छन् धर्म झण्डालाई, केलाई झण्डालाई। हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म, म त बुद्ध धर्म, म त हिन्दू धर्म, म त क्रिस्चियन धर्म, एउटा झण्डा। हिन्दू धर्म खोज्नु छ यो शरीरमा छ कतै? बुद्ध धर्म भन्ने कतै यहाँ बताएको छ? अहिले यहाँ हो यो रूप हिन्दू धर्म हो? यो वेदना भन्ने यो भोग गर्ने वेदना हिन्दू धर्म हो? बुद्ध धर्म हो त? अहिले यो संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड यिनी कुनै झण्डामा छ? धर्म त यो हो। यो भने न हिन्दू भयो, न बुद्ध भयो, न क्रिस्चियन भयो, न इस्लाम भयो। अनि हो यी धर्ममा आचरण गर्नुपर्ने कुरा हो। यही धर्ममा आचरण गर्नुपर्ने कुरा हो। अनि यो धर्मलाई नै जानेको छैन र झण्डा समातेर बस्नेले धर्म भेट्छ? झण्डा समातेर बस्नेले धर्म देखेको छैन। धर्म नदेखेको अविद्या अन्धकारमै फसेको छ। अन्धकारमै फसेर झण्डाको छायामा बसिरहेको छ। धर्म जानेको धर्म छ एकातिर, मानेको छ, खोजेको छ अर्कोतिर। र धर्म असर कहाँ छ भने शरीरमा। अहिले जस्तै कि बुटो उम्रियो, फल फल्ने शक्ति कहाँ छ? त्यो बुट्टामा सबै छैन। अर्को बुटो बन्ने शक्ति पनि त्यसैमा सबै छैन। त्यही फलबाट अर्को बुटो बन्ने शक्ति सबै छैन। अहिले अर्को जन्म हुने कारण पनि यही छ। अहिले यिनी क्लेश पनि यही छ, कर्म पनि यही उत्पत्ति भएको क्लेश, यो कर्म, यो कारण बनिएर अर्को जन्म दिने बिउ पनि यही छ। अर्को जन्मको कारण पनि, अर्को जन्म हुँदाखेरि जन्मको साथमा जरा व्याधि मरण पनि, जाति शरीरभित्रै जरा पनि छ, व्याधि पनि छ, मरण पनि छ भने जाति पनि यही हो, जरा पनि यही छ, व्याधि पनि यही छ, मरण पनि यही छ। अनि मृत्यु पश्चात फेरि जन्मिने बिउ पनि फेरि नजन्मिने हो भने यहीँनिर आचरण नगरे हुन्छ त? यहाँ भने यो शरीरमै आचरण नगरिकन यो दुःखबाट छुटकारा हुन्छ त? धर्म भन्ने यही शरीर हो। धर्म भने के हो? हो यो शरीरलाई राम्रो जान्ने हो भने बल्ल धर्मलाई जान्ने हो। धर्मलाई जान्ने हो भने बल्ल धम्मानु धम्म पटिपटि त्यहाँ पुग्न सकिन्छ। त्यही भएर यो सब धर्म सबभन्दा अति दुर्लभमा चाहिँ सत्य धर्म सुन्न अति दुर्लभ छ भन्नेमा चाहिँ हो यो सत्य धर्मलाई भनेको। झण्डालाई सुन्न त दुर्लभ छैन, त्यो त जन्मै पछि पाइन्छ। पाइन्छ कि पाइन्न? आफ्नो सम्प्रदायको झण्डाको चर्चा त जन्मै पछि पाइन्छ कि पाइन्न? असली धर्म सुन्न पाइन्छ त? असली धर्म सुन्न नपाउँदाखेरि कुन हो पुण्य कुन हो पाप थाहै छैन। कुन हो पुण्य कुन हो पाप थाहै छैन। र शासन बाहिर पनि दान पुण्य त गर्छन्, दान त गर्छन्, शील पनि समाधि पनि, दानशील समाधि पनि छ। बोधिसत्वहरू भएको समयमा बोधिसत्वहरूको दानशील समाधिको बारेमा त प्रचार हुन्छ, तर शासनभित्रको जस्तो दान हो त? शासनभित्रको जस्तो दान हो त? अझै पनि कतिपयले दान गर्दाखेरि पनि यसको लागि कति दान गर्नुहुन्छ भनेर एउटा केहीको कारणले गयो भने, जानियो भने यति लेखिदिनुहोस् न त, लेखाइयो सकियो, लेखाइयो सकियो। त्यसमा कर्म सक्यो त ज्ञानले मनन गर्ने के गर्ने छ त? कोही ठाउँमा जाँदाखेरि गएको बेला अलिकति दान पनि गरौँ, अलिकति दान पनि गरौँ भनेर दान त गरियो, कर्तव्यले गरियो। तर हो त्यो दानमा कर्म र कर्मको फललाई मनन गरेको छैन भने पुण्यमा यिनी दुईटा मात्रै भयो।
अलोक अदोष अमोह छैन छ त अमोह छ त अमोह छैन। कोही अब चन्दाकार आएर चाहिँ दान गरियो चन्दाकोलाई आएकालाई खाली हात पठाउन हुन्न। पहिलाको भनाइ थियो कि थिएन घरमा आएकालाई खाली हात नपठाउनु घरमा आएकालाई खाली हात नपठाउनु भन्ने पहिलाको भनाइ थियो र घरमा आएका पाहुनालाई उहाँहरू दान त गरियो। त्यो आएका पाहुनालाई खाली हात पठाउन भएन उहाँहरू दान त गरियो। तर यो दानको प्रभाव कस्तो छ दान भन्ने के हो के मैले दान भइरहेको छ त्यसको फल कस्तो छ भन्ने मनन छैन। मनन नहुँदा त्यो पुण्यमा ज्ञान लागेको छ त्यो पुण्यमा ज्ञान लागेको छ ज्ञान नलागेको हुँदाखेरि त्यो पुण्यमा अमोह हेतु छ त हो तिनी पुण्यले जन्मिने भने दुई हित पुग्न हुन्छ। अमोह हेतु छैन भने अलोक हेतु अदोष हेतुले पुण्य त भयो अमोह छैन भने दुई हेतु पुग्न। अझै पनि दान गर्न नजानेका भन्छन् कि छैनन् अथवा दान त गरिन्छ फलको आश गरेर दान गर्ने कि फलको आश नगरिकन दान गर्ने फलको आश कसैले गरेर कसैले नगरेर र यसमा पनि कति भयो फलको आश गर्ने कति भयो दान गर्ने आफूले फलको आश दान गर्ने आफूले फलको आश नगर्ने फल उसको समयमा दिन्छ दिन्न। अब फलको आश नगर्ने भनेपछि दानका पछि प्रार्थना पनि आयो त प्रार्थना आयो त दानका पछि प्रार्थना आएन। प्रार्थना भनेको दानका पछि सुटाउनु छैन केही नमागिकन केही प्रार्थना नगरिकनको दान एक प्रकारको मागेर गरिएको दान एक प्रकारको केही नमागिकन गरेको दान एक प्रकारको र केही नमागेको भने केले भन्दा अविद्याले। यदि यो दानले अर्को जन्म स्वर्गलोक जान भनेर स्वर्ग सम्पत्तिलाई माग्यो भने पनि तृष्णाले केही नमागेको भने अविद्याले स्वर्ग सम्पत्ति भनेर मागेको तृष्णाले भन्छ कुन राम्रो। त्यसो भए दान गर्दाखेरि जस्तै त्याग चित्तले दान भएको छ सम्पत्तिमा भएको लोभलाई त्याग चित्तले दान भएको छ त्यस्तै त्यहाँ त्यो लोभबाट अलग भइएको चेतना भएको हुँदाखेरि यिनी क्लेशबाट अलग भइएको निर्माणलाई प्रार्थना गरेदेखि त्यो पारण हुन्छ। तर कतिपयलाई त्यो पनि थाहा छ त त्यही भएर सत्धर्म सघाउनु अति दुर्लभ हो। सत्य गर्न सही सुन्यो भने बल्ल सही मनस्कार हुन्छ सही मनस्कार भयो भने बल्ल धम्म पटिपति हुन्छ। धम्म पटिपति भयो भनेदेखि कतिवटा दुर्लभ आयो कतिवटा दुर्लभमा जब धम्म पटिपति पनि भयो अनि के रह्यो श्रद्धा सम्पत्ति के रह्यो श्रद्धा सम्पत्ति। यो जग्गामा श्रद्धालाई अचल श्रद्धालाई भनिएको अचल श्रद्धा भनेको चल भनेको चल्ने अचल भनेको नचल्ने कस्तो हुन्छ चल्ने त अब चलिरहेको छ घरि कता पुग्छ। अचल भनेको नचल्ने भनेको स्थिर भइएको कहिले नहल्लिने श्रद्धा अचल श्रद्धा पालीमा अधिक श्रद्धा पनि भनिन्छ। तिनको श्रद्धालाई अब कसैले पनि बिगार्न सक्दैन। किन भन्दा श्रद्धा सम्पत्ति हुने बित्तिकै एकपाले निर्मललाई साक्षात्कार गरे बल्ल हुन्छ श्रोतपन्न ज्ञान पुगेपछि। जब मार्गलाई छर्लङ्ग देखिसके साक्षात्कारमा पुगिसकेका व्यक्तिको श्रद्धालाई कसैले बिगार्न सक्छ मुक्ति हुनलाई त त्यसरी होइन नि। यो बाटो अझ छिटो छ महाराज जति नै बाटा लगाए पनि अचल श्रद्धामा भएको व्यक्ति हल्लिन्छ त हल्लिँदैन। अचल श्रद्धा होइन भने त यो भन्दा यो निबाट अझ छिटो रहेछ नि। बर्मा देशमा धेरै चालु भएको नि अरे के हो नि भने जान्नुहुन्छ यो नि उनी साँच्चै खण्डमा कुन नि छ खण्ड त यही हो आफ्नै शरीरमा यही भइरहेको छ। यसमा समाधि श्री समाधि प्रज्ञाले हेर्ने हो। आर्य अष्टाङ्गिक मार्ग भनेको चाहिँ श्री समाधि प्रज्ञा
जब समाधिको चित्तले ज्ञान लगाएर हेर्ने हो, ज्ञान लगाएर देख्ने हो। यहाँ देखियो भनेदेखि त्यसको स्वभावै उत्पत्ति विनाश छ। जस्तो स्वभाव छ त्यस्तै देख्ने हो भने जस्तो स्वभाव बताउँछ त्यस्तै देख्दै जाने हो। त्यही देख्दै त्यसैलाई हेर्दै गएपछि बल्ल यसको विषयमा यथाभूत ज्ञान हुन्छ। अहिले यो खण्डको बारेमा यथाभूत भनेको जसको तस ज्ञान हुन्छ। जस्तो छ त्यस्तैलाई छलङ्गै जानेको ज्ञान हुन्छ। जस्तो छ त्यस्तैलाई छलङ्ग जानेको ज्ञान हुँदाखेरि केही सार नभइएको जान्दछ, दुःख सत्यलाई जान्दछ। दुःख सत्यलाई जानेपछि बल्ल दुःखबाट अलग हुने चित्त उत्पत्ति हुन्छ। दुःखबाट अलग हुने चित्त उत्पत्ति हुन्छ। हो त्यो अलग हुने चित्तमा के हुन्छ भन्दा वैराग्य हुन्छ। के हुन्छ? वैराग्य हुन्छ। वैराग्य भनेको त जान्नुहुन्छ नि, वैराग्य भएको छ भने जान्नुहुन्छ। राग भनेको तृष्णा, वैराग्य भनेको तृष्णाबाट अलग हुन्छ भनिएको। तृष्णा भनेको सबै थोक चाहियो, यो पनि चाहियो, ऊ पनि धेरै सम्पत्ति पनि चाहियो, राम्रो घर पनि, तङ्ग मन्ज परिवार पनि, सबै थोक चाहियो। नयाँ चिज के निस्क्यो त्यो पनि चाहियो कि चाहिएन? सबै थोक चाहियो तृष्णा। वैराग्य भनेपछि संसारमा केही पनि घर पनि चाहिएन, सम्पत्ति पनि चाहिएन, राम्रो लाउन पनि, मिठो खान पनि, राम्रो लाउन पनि चाहिएन, मिठो खान पनि चाहिएन। जस्तो भए पनि भयो, सिर्फ उसलाई चाहियो छुटकारा मात्रै। छुटकारा मात्रै। संसारमा धेरै बाँच्न पनि चाहिएन, चाहियो त? भरे धेरै बाँच्न चाहिएन भनेर त्यसो छिट्टै मर्ने चाहिँ त्यही वैराग्य भएर हो भनेर सोध्नु होला। छिट्टै मर्ने वैराग्यले हो त भनेर त्यसरी चाहिँ होइन। वैराग्यले हो त? यता शोक परिदेव दुःख दोमन छ उपाय असले हो। शोक परिदेव दुःख दोमन छ उपाय असले मरेका हो त ती चाहिँ आफै अब हत्या गर्ने चाहिँ सिधै जान्छन्। वैराग्यले होइन। शोक परिदेव दुःख दोमन छ उपाय असले। र यतिखेर यस्तो शासन भएको बेला कोही आफू अब हत्या गर्ने व्यक्ति कति लोभ लाग्दो छ विचार गर्नुहोस् त। त्यति नै मर्न मन लाग्यो भने एक जग्गामा गएर मजाले ध्यान बस्दिनु नि, बरु ज्ञान त मिल्थ्यो। बरु ध्यानैमा आफ्नो जीवन बिताइदिनु। तापनि अझै पनि एसिड खाने, जहर खाने, रसी लगाउने छन् कि छैनन्? म्यानमार देशमा यात्रैमा ध्यान शिविर पनि छन् अझैसम्म। र यति ठुलो मौकामा पनि अझै हत्या गर्ने व्यक्ति छन्। उहाँहरूको लागि यो शासन काम लाग्यो? शासन काम लाग्यो? शासन काम लागेन। यति उत्तम शासन भएको बेलामा पनि अहिले यति राम्रो शासन पनि जान्न नसक्ने व्यक्ति, जान्न नसकेर आफू हत्या गर्ने पनि छन् कि छैनन्? अविद्या अन्धकारले चुरुम्म डुबेका हुँदाखेरि अहिले भनेको चाहिँ वैराग्य भनेको चाहिँ आफू हत्या गर्न भनेको होइन। वैराग्य भएकाले हत्या पनि गर्दैन, मर्ने इच्छा पनि, धेरै बाँच्न पा भन्ने इच्छा पनि, राम्रो खान पा, मिठो खान पा, राम्रो लाउन पा, राम्रो घर गाडी सलम टिभी भिडियो केही पनि चाहियो त? तृष्णालाई चाहिँ सबै थोक चाहियो। तृष्णालाई चाहिँ अहिले चाहिँ तम हुँदा सबै थोक के हो? कहिले चाहिएनमा पुग्छ भन्दाखेरि जब दुःख सकेर छलङ्ग हुँदाखेरि, जब यो शरीरमा हेर्दै जाँदा दुःख सकेर छलङ्गै भयो, दुःखलाई छलङ्गै जाँदाखेरि छुटकारा हुने मन हुन्छ। त्यो बेला बल्ल वैराग्य हुन्छ। वैराग हो तिमग हो, विराग नै निर्वाणलाई देख्ने ज्ञान हो, वैराग्य नै निर्वाणलाई देख्ने ज्ञान हो। जब निर्वाण देख्ने ज्ञानमा पुगिसकेपछि, निर्वाणलाई साक्षात्कार भइसकेपछि, त्यही बाटोबाट निर्वाणलाई साक्षात्कार गरे अब ती व्यक्तिको श्रद्धा हल्लिन्छ। कसैले त्योभन्दा यो निबाट यो तरिकाले अझ छिटो रहेछ नि भन्यो भने ती व्यक्तिले विचार अझै कुन बाटो छिटोमा, अझै कुन बाटो छिटो छ भन्ने खोजीमै रहेछन्। भेटाएका व्यक्तिले खोजीमा हिँड्छ। अझै पनि कुन छिटो र कुन ढिलोमा खोजीमै रहेछन् बिचरा। बाटो भेटेका, बाटो भेटिसकेपछि भगवानको शासनमा निर्वाण जाने बाटो कतिवटा छन् भनेपछि यो बाटो र ऊ बाटो छ त? यो नि उनी भन्ने छ त? हो त्यसलाई राम्रो बुझ्नुभयो भने बल्ल सही धर्ममा आइपुग्नुहुन्छ। नभए म पनि बुद्ध धर्म विपसना गर्छु भन्दा भन्ने सम्प्रदायमा अल्झिने पनि कति छन्। केमा अल्झिने?
सम्प्रदायमा अल्झिने, आचार्य मतमा अल्झिने। आचार्य मतमा भनेको गुरु परम्परामा अल्झिने, सम्प्रदायमा अल्झिने। असल छ धर्म शरीरमा, अल्झेका छन् बाहिर, अल्झेका छन् त्यस्ता पनि छन् कि छैनन्? किन त्यसरी अल्झिन पुग्यो भन्दा सही लाइन जान्न नसक्दाखेरि। सही लाइन नजानुन्जेल समाज ठीक हुँदैन। त्यही भएर सद्धर्म श्रवण जुनिसो मनस्वीकार बहुत जरुरी छ। अहिले सत्य धर्म श्रवण त तपाईँलाई मौका मिलिरहेको छ, मौका मिलिरहेको छ। धम्मापट्टिको पनि मौका पनि मिलेको छ। ध्यान शिविर पनि जताततै छन्। र अब 5वटा दुर्लभमा कतिवटा रहेका छन्? अब तपाईँलाई अब कतिवटा रहे? 5वटामा कतिवटा पुरा भए? 4वटा पुरा भए भने चाहिँ पारमी भएरै हो। 4वटा पुरा भए भने चाहिँ पारमी भएरै हो। पारमी नभएका यिनी पुरा हुन सक्छ त? अब हो यो एउटा चाहिँ आफ्नो यो धम्मपट्टिपट्टि सफल हुने बित्तिकै हो यो श्रद्धा सम्पत्ति जो पनि परिपूर्ण हुन्छ। यो सफल नहुन्जेल त अझै श्रद्धा सम्पत्ति परिपूर्ण भएको हुन्न। श्रद्धा सम्पत्ति परिपूर्ण भएको छैन भने अचल श्रद्धा भएको हुन्न। अचल श्रद्धा भएको छैन भने कहिले कता यता ठिक हुन्छ कि अझ यता पो राम्रो छ कि यता राम्रो र उता राम्रो पुगिरहेको हुन्छ। यता र उता, यतापट्टि चाहिँ छैन अझै छ त? र त्यसो हुँदाखेरि धर्मलाई राम्रो बुझ्न कोसिस गर्नु होला भन्दै आज पनि दुर्लभ देशलाई समाप्त गर्दछु।